खाने खाने ने तरकारी खाने भुटे नि हुन्छ माथि आगो डल्कायो छ आगो वाला पानी पनि होला नेपाल हो के खास गरी सुन चिज धानमा भएको चिज घटाउनु पर्ने नि सत्य जाला
फोटो बनायो कि लाँदा है उतै देऊ अहिले गेला अहिले गयो पुगेला माथि पुगेला दुई पक्की भन्नु पर्यो अन्न तो 4-5 आने लिया दाइ बाजा